नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरू। मुलुक धेरै पछि ठप्प भयो। दल र तिनका नेताहरूले आफ्नो प्रतिबद्धता बिर्सदा फेरि मुलुकले बन्दको शास्ति भोग्नु पर्यो। नेताहरूले आफ्नो लाज बिर्सदा मुलुकले कुन हदसम्मको दुःख भोग्छन् र देशले कुन हदसम्मको क्षति भोग्नुपर्छ त्यसबारेमा सबै जानकार भइसकेका छन्। तर त्यही दुःख र क्षति बिर्सेर आज गरिएको आम हडतालले मुलुक फेरि एकपटक ठप्प भएको छ। दल र नेताहरूले देखाउने रमिता फेरि दोहोरिएको छ कि समृद्धिको यात्रा यही हो त, जुन यात्रामा डोर्याउँछौँ नेपाली जनतालाई भन्दै भोटका लागि हात पसारेका थिए। सुखी नेपाली र समृद्ध नेपालको कल्पनामा उडाएर यसैका लागि मत मागिएको थियो नेपाली जनतासँग। बन्द र आम हडताल बीच यही प्रश्न आम नेपालीले यतिखेर सर्वत्र उठाइरहेका छन्। आजको संस्करणमा यस सम्बन्धीको रिपोर्ट र केही कुराकानी पनि उठाउनेछौँ। काठमाडौँको ऐतिहासिक कमल पोखरीमा आइतबार राति डोजर चलेपछि उत्पन्न विवादले चरम रूप लिन थालेको छ। डोजर चलाएर काठमाडौँ महानगरपालिकाले महानगरीय प्रहरीवृत्त कमल पोखरीको कार्यालय, कमल पोखरी स्पोर्ट्स क्लबको भवन र राधे राधेको सत्संग भवन नै भत्कायो। तर अब नौलो लफडा उत्पन्न भएको छ कमल पोखरी प्रकरणमा। धार्मिक एवं सामाजिक संस्थाको भवन, मन्दिर बिना सूचना तोडफोड र लुटपाट गरिएको भन्दै क्षतिपूर्ति र पुनर्निर्माणको माग गर्दै स्थानीयले आमरण अनसन नै थालेका छन्। कमल पोखरी निर्माण अभियान रोकिएको छ, तर यो अनसन अभियानले भने महानगरलाई थप विवादमा तान्ने निश्चित छ। आजको श्रृङ्खलामा यो सामग्री पनि समावेश गर्नेछौँ। माओवादी द्वन्द्वकालमा रामेछापको दोरम्बामा भएको घटना सायदै नेपाली जनताले भुल्नेछन्। कहाली लाग्दो यो घटनालाई द्वन्द्वकालमा बाँदर बुढेमा भएको झैँ बदनाम घटनामध्ये एक मानिन्छ पनि। दोरम्बामा मारिएकाहरूको सम्झनामा र आफन्तहरूलाई सान्त्वना दिन सरकारले उक्त स्थानमा शान्ति पार्क निर्माण गर्ने निर्णय गरेको थियो। तर सरकारले ती शहीदहरूको सम्झनामा निर्माण गर्ने भनिएको शान्ति पार्क लामो समयदेखि निर्माण नभएपछि अहिले उनीहरूको मन दुखेको छ। यो रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यी अलावा विविध विषयहरू समावेश गर्नेछौँ र तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ विविध विषयहरू सहित। र आज विशेष गरी आम हडताल जुन हिसाबले पुनः मुलुकमा दोहोरिएको छ, यो श्रृङ्खला दलहरूले विभिन्न घोषणा गरे, प्रतिबद्धता गरे, सहमति गरे, अबदेखि आम हडताल गर्दैनौँ भन्ने किसिमको। तर त्यो सहमति पुनः एकपटक तोड्दै फेरि दलहरूले आम हडताल दोहोऱ्याएका छन् र जसको मारमा भने जनता फेरि एकपटक परेको स्थिति छ। जनताले कहिल्यै पनि यो मुलुकमा सुख पाउने किसिमको वातावरण बन्न सकेन भन्दै यति बेला यसको विरोध भइरहेको छ। सामाजिक सञ्जालमा समेत यसको विरोध भइरहँदा समग्र नागरिक स्तरबाट यसको चर्को रूपमा विरोध भइरहेको छ। र आजको कार्यक्रममा हामी महत्त्वपूर्ण यो रिपोर्ट पनि यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ र तपाईँ दर्शकहरूसँग विशेष गरी आज हामी बन्दका विषयलाई लिएर, आम हडतालको विषयलाई लिएर तपाईँका धारणाहरू के छन् र यसलाई कसरी तपाईँहरूले लिनुभएको छ, तपाईँहरूले बुझ्नु भएको छ र यो आम हडतालका कारण के कस्तो किसिमको शास्ति पाइरहनु भएको छ, दुःख पाइरहनु भएको छ, यस सम्बन्धी गुनासो तपाईँहरूको आज हामी सुन्नेछौँ। तपाईँहरूले प्रत्यक्ष रूपमा हामीलाई यस सम्बन्धी केही जिज्ञासाहरू छन्, धारणाहरू छन् र गुनासोहरू छ भने आजको आम हडतालका सन्दर्भमालाई लिएर तपाईँले हामीलाई प्रत्यक्ष रूपमा गुनासो गर्न सक्नुहुन्छ। र जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 980157 2424 र भाइबर नम्बर 9884 011 037 मा कल गर्न सक्नुहुन्छ र आफ्नो धारणा तपाईँले राख्न सक्नुहुन्छ। केही आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन्, कुनै गुनासोहरू छन् र विशेष गरी आम हडतालका विषयलाई लिएर तपाईँले केही धारणाहरू राख्नुपर्नेछ र यसलाई तपाईँले कसरी बुझ्नु भएको छ र यो आम हडतालबाट विशेष गरी आम नागरिकमा परेको समस्या, तपाईँमा परेको समस्या के कस्तो छ, यसबारे तपाईँ खुलेर हामीलाई गुनासो गर्न सक्नुहुन्छ। र जसका लागि हामीले माध्यम पनि भनिसकेका छौँ, चर्को रूपमा विरोध भइरहेको छ यति बेला आम हडतालको विषयलाई लिएर। यस सँगसँगै अन्य विविध विषयहरू पनि कार्यक्रममा प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिले आजको पहिलो अनि महत्त्वपूर्ण विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउँछु। लामो समय चलेको बन्द हडताल चक्काजामले गर्दा नेपालमा विकास निर्माणका काम पछि परेको भन्दै नेपालका सबै राजनैतिक दलले अब बन्द, हडताल, चक्काजाम जस्ता कुनै गतिविधि नगर्ने भन्दै उक्त बुधा
प्रतिबद्धता पत्रमा राखे। तर आजदेखि प्रतिबद्धता व्यक्त गर्ने राजनीतिक दलहरूले आफैले बनाएको सहमतिको संस्कारको उल्लङ्घन गरेका छन्। हजारौं शहीदको बलिदानबाट निर्माण भएको मुलुकमाथि बारम्बार दलहरूले घात गर्दै आएका छन्। नेकपाका दुई समूह बीचको विवादका कारण कहिले नगर्ने भनेर सहमति जुटाइएको बन्द, हडताल, चक्काजाम लगायतका गतिविधि पुनः दोहोरिएको छ, जसको आम नागरिक स्तरबाट चर्को विरोध भइरहेको छ। टिभी जर्नलिस्ट गोविन्द कुवर र महेश आचार्यले तयार पारेको यो विशेष रिपोर्ट हेर्नुहोस्। लामो समय बन्द, हडताल, चक्काजामको सामना गरेको नेपालले बन्द हडताल गर्न नपाइने व्यवस्था भइसक्दा पनि पुनः नेताको स्वार्थको लडाईँले गर्दा नेपाल बन्द, हडताल, चक्काजामको भुमरीमा परेको छ, जसको स्थानीय स्तरबाट चर्को आलोचना भइरहेको छ। हामीले कसैले केही पनि गरेको छैन, हो कि भन्नु, जुन नेता आए पनि केही पनि छैन। तर एउटा के भने जनतालाई सायद आन्दोलन शान्तिपूर्ण भन्ने कि उसमा टुडी खेलमा गरेर गर्नु पर्यो। यहाँ आएर रोडमा आएर जनतालाई दुःख दिएर जनतालाई दुनियाँ दिवाना गरेर गर्नुहुन्छ। यस्तै विवेकशील साझा र विवेकशील पार्टीले माइती घरमा बन्दको विरोधमा प्रदर्शन गरेका छन्। बिहिबार उनीहरूले नेपाल खुला छ, बन्दको विकल्प खोजौं, लोकतन्त्रको रक्षा गरौं, लोकतन्त्र नमार, संविधान नमार, बन्दको विकल्प खोजौं लेखिएको प्लेकार्ड सहित प्रदर्शन गरेका छन्। विधानलाई कुल्चेर अघि बढेको र त्यसको विरोधमा दलहरूले गरेको बन्द दुवै जनताका लागि हितकारी नभएको भन्दै उनीहरू विरोधमा उत्रिएका हुन्। यस्तै गोङ्गबुमा दाहाल नेपाल समूहका कार्यकर्ताहरूले पार्किङ गरेर राखिएको ट्याक्सी जलाएका छन्। महानगरीय प्रहरी परिसरका अनुसार प्रदर्शनकारीहरूले प्रदेश नम्बर 30102 ज 5881 नम्बरको ट्याक्सी जलाएको छ। साथै नेकपा प्रचण्ड नेपाल समूहले आज देशव्यापी बन्द, हडताल गरी करोडौं नेपालीको जीवनमाथि खेलवाड गरिरहेका छन्, जसको ठूलो मारमा परीक्षा दिइरहेका विद्यार्थी, उपचारका लागि बाहिर जिल्लाबाट काठमाडौँ आएका हजारौं बिरामी भर्कामा परेका छन्। यसको सामाजिक सञ्जालमा पनि चर्को विरोध भइरहेको छ। दर्शकहरू, सुखी नेपाली समृद्ध नेपालको नारा घन्काउने नेताहरूले, राजनीतिक दलहरूले यो के सन्देश दिन खोजेका हुन्? यो आफैमा गम्भीर प्रश्न यति बेला उब्जिएको छ। हामी यस विषयलाई लिएर आम सर्वसाधारणको धारणा के छ, उहाँहरूको यस आम हडताललाई लिएर बुझाइ के कस्तो छ, यसबारे जानकारी लिने कोसिस गरिरहेका छौँ। र यति बेला एकजना सर्वसाधारण हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, सुन्दै हुनुहुन्छ हामीलाई? सुनिरहेको छु। यहाँको शुभ नाम? मेरो नाम चाहिँ मनिष मानव भयो। मनिषजी, आजको यो आम हडताललाई लिएर तपाईँको बुझाइ के छ? कसरी बुझ्नु भएको छ यो आम हडताल? यो आम हडताल भनेको निश्चय पनि एउटा जनविरोधी कार्य हो। हजुर, उहाँले राजनीतिक दलहरूले चाहिँ जनताको लागि गरेको भने तापनि यो चाहिँ जनविरोधी कार्यक्रम हो र यसका विरुद्ध हामी सम्पूर्ण नेपाली जनताहरू मिलेर अब बन्द जस्ता गतिविधिहरूलाई हामीले निरुत्साहित गरेर अगाडि बढ्नुपर्ने अब एकदमै आवश्यकता भइसक्यो। यो नेपाली जनतालाई दुःख भयो, नेपाली जनताले नचाहेको कुरा हो भन्ने तपाईँको धारणा? हजुर। अब विशेष गरी नागरिक स्तरबाट पनि यसको सामाजिक सञ्जालमा पनि धेरै विरोधहरू भइरहेको छ। बन्द, यो जुन आम हडताल गरिएको छ, यसलाई सहजै रूपमा कसैले स्वीकार गर्न सक्ने स्थिति पनि छैन, किनभने नागरिक स्तरबाट जुन हिसाबले विरोध भइरहेको छ। अहिले तपाईँहरू के गरिरहनु भएको छ? विशेष गरी तपाईँहरूको केही त्यस्तो किसिमको अभियानहरू छ अथवा तपाईँहरूले आफ्नो तर्फबाट केही पहलहरू गरिरहनु भएको छ यसको विरुद्धमा? हामीले यस अभियानको हामीले विगत केही वर्षदेखि यो नेपाल बन्द विरोधी अभियानहरू हामीले चलाइरहेका छौँ, जसको प्रतिफल यहाँ आज जनताहरू यो बन्द गर्नु हुँदैन है, बन्द गर्नाले एकदम राष्ट्रलाई घाटा लाग्छ, हामी नेपालीहरूलाई नै घाटा लाग्छ भनेर जनमासमा एउटा चाहिँ मेसेज गइरहेको स्थिति छ। र आज पनि बिहान हामीले नेपाल बन्द सधैँको लागि बन्द गरौँ भन्ने नाराका साथ सम्पूर्ण जनसमुदायलाई अब नेपाल बन्द होइन, नेपाल सधैँ खुला रहन्छ,
अब बन्द भ्रष्टाचार बन्द गर्नु पर्यो होइन, देश विकासमा रुकावट हुने कामहरू बन्द गर्नु पर्यो, न कि नेपाल बन्द गर्ने हो भनेर हामीले त्यो नाराका साथ आज पनि हामीले बिहान माइती घरमा 1 घण्टा प्रदर्शन गर्यौं र त्यो प्रदर्शनमा एकदम सर्वसाधारणहरूको पनि साथ रहेको स्थिति छ। अब त्यो प्रदर्शनलाई लिएर विशेष गरी केही धरपकडहरू हुने प्रयासहरू भए कि भएनन्? प्रहरीले केही त्यस्तो किसिमको रोक्ने प्रयास अथवा केही भएको थियो? तपाईँहरूले जुन हिसाबले विभिन्न प्ले कार्डहरू बोकेर प्रदर्शन गरिरहनु भएको थियो, यसका विरुद्धमा चर्को रूपमा नारा लगाइरहनु भएको थियो, त्यस क्रममा तपाईँहरूलाई केही त्यस्तो किसिमको अवरोध गर्ने कोसिस भएको थियो? सुरक्षा निकायका साथीहरूबाट केही त्यस्तो डिस्टर्बेन्सहरू हामीलाई आज आएन। उहाँहरूको तर्फबाट पूर्ण रूपमा सहयोग र साथ हामी पनि तपाईँकै साथमा छौँ भनेर चाहिँ उहाँहरूले भन्नुभएको स्थिति छ। कतिपय सुरक्षाकर्मीहरूले हामी वर्दी लगाउन नपरे त हामी पनि यो जुलुसमा पार्टिसिपेट हुन्थ्यौँ भनेर त्यस्तो किसिमको सुरक्षा निकायका व्यक्तिहरूबाट पनि एकदम सकारात्मक रेस्पोन्स आएको छ। हजुर, अब तपाईँ एक युवा पनि हुनुहुन्छ, विशेष गरी तपाईँहरूले बन्दको विकल्प खोजौँ भनेर भनिरहँदा विकल्प चाहिँ के हुनसक्छ? अब विशेष गरी जुन हिसाबले राजनैतिक दलहरूले यसअघि घोषणा पत्रमा उल्लेख गरेका छन्, प्रतिबद्धता जनाएका छन् कि अबदेखि आम हडताल, बन्द, चक्काजाम सबै कुरा बन्द हुन्छ, यो गरिँदैन भन्ने किसिमको उहाँहरूको सहमति थियो, उहाँहरूले घोषणा पत्रमा उल्लेख गर्नुभएको थियो। तर त्यसैलाई तोड्दै, त्यसैलाई उल्लङ्घन गर्दै उहाँहरू पुनः एकपटक आम हडताल गर्न पुग्नु भएको छ र मुलुकलाई फेरि एकपटक बन्दमा धकेल्नु भएको स्थिति छ। एक युवा हुनुहुन्छ, यसको विकल्प चाहिँ के हुनसक्छ, के हुन सक्थ्यो? यदि उहाँहरूले साँच्चीकै नेपाली जनताको लागि चाहिँ राजनीति गरिराख्नु भएको छ भने, सही एउटा इस्यु छ भने त जनताहरूले आपसे आप त्यतिकै साथ दिन्छन् नि। कुनै चाहिँ कतैबाट बस रिजर्भ गरेर कार्यकर्तालाई चाहिँ होटेलमा राखेर बन्द गराएर टायर बालेर गरिराख्नु पर्ने आवश्यकै छैन। अब यो हामीले एउटा राजनीतिक वातावरण परिवर्तन गर्नुपर्ने स्थिति आइसकेको छ र जनमानसमा अब हामीले पुरातनवादी राजनीतिक सोच चाहिँ अब परिवर्तन गर्नु पर्यो। नयाँ किसिमले हामी अब युवाहरू अगाडि बढ्नुपर्छ भन्ने हिसाबले त्यो एउटा म्यासेज पुर्याउन सक्यौँ भने यसले एकदमै राम्रो तरिकाबाट देशलाई अगाडि बढाउन पनि मद्दत गर्दछ र एउटा सकारात्मक राजनीतिक परिपाटीको निर्माण गर्नको लागि पनि यसले एकदम महत्त्वपूर्ण भूमिका खेल्दछ। हजुर, अब विशेष गरी आज मात्रै आजको कुरा गर्ने हो भने विशेष गरी गोङ्गबुमा यो दाहाल नेपाल समूहका कार्यकर्ताहरूले पार्किङ गरेर राखेको ट्याक्सी नै जलाएका छन्। यसले कस्तो किसिमको सन्देश दिन्छ? एक युवाका हिसाबले तपाईँले यो दिइरहेको जुन किसिमको दिन खोजिएको सन्देश छ, यसले समाजमा कस्तो किसिमको प्रभाव पारिरहेको छ जस्तो लाग्छ? यसले समाजमा एकदमै नकारात्मक प्रभाव पारिरहेको छ। हामी बुद्ध जन्मेको देशको नागरिक भनेर हामीले भन्छौँ, गर्व गर्छौँ, बुद्धवास बोर्न इन नेपाल भनेर नारा जुलुस लगाउँछौँ, आन्दोलन गर्दछौँ र त्यही बुद्धको सिद्धान्त कुल्चिएर हामी अगाडि बढिरहेका छौँ। केही व्यक्तिको एउटा सत्ता प्राप्तिको लागि, केही व्यक्तिको स्वार्थको लागि हामी अगाडि बढिरहेका छौँ र विशेष गरी म राजनीतिक दलका कार्यकर्ता साथीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि कुनै व्यक्तिलाई माथि पुर्याउनको लागि राजनीति नगर्नु। एकैछिन होल्डमा रहनु होला। हामीले यति बेला टेलिफोन सम्पर्कमा ल्याएका छौँ नेकपा नेत्री रामकुमारी झाँक्रीजीलाई। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आउनु भएको छ। झाँक्रीजी, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब सबैभन्दा पहिले त यहाँको यो बन्द जुन हिसाबले आम हडतालको घोषणा गर्नुभयो, यो कतिको सफल भइरहेको महसुस गर्नुभएको छ, यसबारे बताउनुहोस् न। यो त हाम्रो बाध्यतावशको कार्यक्रम हो। अब बन्द आफैमा पनि प्रिय कुरा त हुने कुरै भएन होइन। अर्को कुरा यो असंवैधानिक कुका विरुद्धमा यो कु चाहिँ लोकतन्त्रको दुहाई दिएर निर्वाचनको माध्यमबाट आउन् या वंशज परम्पराबाट आउन्, जस्तो परम्पराबाट आए पनि कु भने कु हो, निरङ्कुशता भने निरङ्कुशता नै हो। जो ओली प्रधानमन्त्री जुन बाटो हिँडिरहनु भएको छ त्यो बाटोलाई रोक्नको लागि र लोकतन्त्र र संविधानको रक्षाको लागि यो बाध्यात्मक परिस्थिति भएर आह्वान गरेको हाम्रो हडताल हो। अब उहाँ जसरी हिँड्ने प्रयास गर्नुभएको छ यो त 61 माघ 19 को राजा ज्ञानेन्द्रको कदमभन्दा डरलाग्दो कदम हो। ऊ कवि के अरे हाम्रो कवि पराजुलीले लेख्नु भएको थियो। 17 साल पुस 1 भयो, चुनाव चाहिँ 78 सालमा हुन्छ, कन्नु 17 सालदेखि 78 सालसम्म कति वर्ष हुन्छ भनेर एउटा कविता लेखेर हालिरहनु भएको रहेछ, मैले हेरेको थिएँ। त्यो खालको अवस्था हो। त्यसैले सबैभन्दा पहिले त म यो हामीले आह्वान गरेको आम हडताल
बाट पर्न गएको असुविधाप्रति सबै यो विद्यार्थीहरू गरी खाने आम जनसाधारणप्रति म तर झाँक्रीजी हेर्नुहोस् त यसअघि तपाईँहरूले एकैपटक मेरो प्रश्न सुन्नु होला मैले तपाईँलाई क्रस गरिहालेँ अब यसअघि विशेष गरी तपाईँहरूले नै यसरी आम हडताल चक्काजाम बन्द नगर्ने भनेर प्रतिबद्धता जनाउनु भयो विकास निर्माणमा यसरी देश पछाडि पर्न थाल्यो भन्ने किसिमको सोच राखेर नै तपाईँहरूले यो किसिमले आम हडताल बन्द सधैँका लागि बन्द गर्नुपर्छ भनेर प्रतिबद्धता जनाउनु भयो जनता समक्ष एक किसिमको कमिटमेन्ट गर्नुभयो तर त्यही कुरा किन दोहोऱ्याउनु भयो एकदम तपाईँले भनेको सही हो अब कहिले पनि लोकतन्त्रको लागि लड्न पर्दैन र हामी अब समृद्धिको बाटो हिँड्छौँ भन्ने कमिटमेन्ट थियो र बन्दका विरुद्धमा म पनि धेरै पटक बन्द विरोधी अभिव्यक्ति पनि दिएको छु तर यो बाध्यता हो तपाईँलाई तिर्खा लाग्छ तर त्यो तपाईँसँग पानी छ तर त्यहाँ विष मिसिएको छ तपाईँ तिर्खाले पनि मर्नुहुन्छ विष मिसिएको पानी खाएर पनि मर्नुहुन्छ कन्डिसन यही हो अहिले हामीले यो नगर्ने यो आम हडतालको बाटो बाहेक अर्को बाटोबाट ओली तानाशाहको विरुद्ध हामीले दबाब दिन नसक्ने जुन अवस्था थियो त्यसकारणले यो गरियो बाध्यता हो लोकतन्त्रलाई ट्र्याकमा ल्याउन संविधानलाई सही बाटोमा ल्याउनको लागि बाध्यता हो त्यसकारण छोटो समय तर जनताले के भनिरहेका छन् भने तपाईहरुको यो बाध्यता हो भनेर तपाईहरुले भनिरहँदा जनताले के भनिरहेका छन् भने जनताले के भनिरहेका छन् कि तपाईहरुले आफ्नो राजनीतिक अभिष्ट पूरा गर्नका लागि मात्रै यो कदम चाल्नुभयो र मुलुकलाई फेरि एकपटक बन्दमा धकेलिदिनु भयो भनेर उहाँले भनिरहनु भएको छ र सर्वत्र रूपमा यसको आलोचना भइरहेको छ विरोध भइरहेको छ तपाईहरुलाई कहीं कतैबाट पनि यसको समर्थन भएको छैन झाँक्रीजी ओलीले गरेको प्रतिगमनका अगाडि यो बन्द र आज भएको असुविधा भनेको कुरा एकदमै गौण कुरा हो जनताले गरिखाने वर्गले श्रमजीवी वर्गले बुझ्न अझै बाँकी छ होला त्यसकारण यो चाहिँ डरलाग्दो एउटा कु हो र यसले व्यवस्थामा कु भइसके पछाडि मुलुक कसरी अस्थिरतामा जान्छ कसरी मान्छेको दैनन्दिनको जीवन प्रभावित हुन्छ भन्ने कुरा बुझ्न अझै समय लाग्छ त्यसकारण यो राजनीतिको अभिष्ट मात्रै होइन के फरक पर्थ्यो म त सांसदै थिएँ नि राजनीतिले यो राजनीति उद्देश्य प्राप्त गर्नको लागि त ओलीको कदमलाई समर्थन गरे भए नि हुन्थ्यो नि र हामी किन गरेनौँ भन्दा यो गलत अभ्यास हो र यसले संविधानलाई धज्जी उडाएको छ प्राप्त लोकतान्त्रिक उपलब्धिहरूमाथि चाहिँ यिनको हरण हुने अवस्थातर्फ गइरहेका छन् त्यसकारण यसलाई संविधानलाई ट्र्याकमा ल्याउन गर्नै पर्ने बाध्यात्मक काम हो जस्तो हिजो गरेका नीति हेर्नुहोस् संवैधानिक परिषदको कार्यविधि सञ्चालन सम्बन्धी अध्यादेशको कुरा गर्नुहोस् असंवैधानिक संसद विघटनको कुरा हेर्नुहोस् एकपछि अर्को ओलीको कदम चाहिँ राजा ज्ञानेन्द्रको कदम भन्दा डरलाग्दो छ र त्यसलाई सच्याउने यो एकमात्र उपाय हो र अहिले मिडियाकर्मी मित्रहरू आम बुद्धिजीवी जनसाधारण युवा विद्यार्थी सबैले यो आम हडताललाई साथ दिएर सहयोग गरेर जाउँ र छोटो र निर्णायक आन्दोलनमा नागरिक स्तरबाट कहीँ कतैबाट यसको सहयोग तपाईहरुलाई प्राप्त भएको छैन चर्को रूपमा सामाजिक सञ्जालमा पनि विरोध भइरहेको छ मुलुकमा पनि यस किसिमको अन्य मुलुकहरुमा पनि यस किसिमको अभ्यास छैन तर तपाईहरुले फेरि एकपटक पनि त जुलुस निकाल्दैछन् नि ओलीको सरकारले पनि लाजमर्दो ढङ्गले जुलुस निकाल्दैछ भने त्यसका माथि सरकारले प्रश्न गर्न पर्यो सरकारले आफ्नो समर्थनमा जुलुस निकाल्ने भनेको श्वेत आतंक हो त्यो फासिजम हो भोलि 23 गते ओलीले गर्ने शक्ति प्रदर्शनका माथि आलोचना गर्न पर्यो नि हामी त सडकमा आएका मान्छेले त गरिहाल्छ नि दबाब दिइहाल्छ तर बन्द र आम हडताल मात्र यसको विकल्प हो त धेरै नागरिकहरूले बरु बन्द भन्दा यसको विकल्प खोजौं भनेर भनिरहेका छन् केही अन्य सृजनात्मक तरिकाले सरकारलाई दबाब दिन सकिन्छ होला तपाईहरु यति धेरै राजनीति गरिरहनु भएका व्यक्तिहरू तपाईहरुसँग यति धेरै अब यो विशेष गरी तपाईहरुले जुन हिसाबले दबावका लागि भन्नुभयो यो दबाब सरकारले दबाब भएकै छैन यसको मारमा त जनता नै परेका छन् कतिपय विद्यार्थीले परीक्षा दिन पाएनन् कतिपय बिरामीहरूले उपचार गर्न पाएनन् कतिपय आम सर्वसाधारणले आफ्नो दैनिकी चलाउन पाएनन् कतिपय मानिसहरू आफ्नो गन्तव्यसम्म पुग्न सकेनन् यी धेरै कुराहरुमा त जनता नै प्रभावित भयो नि होइन तपाई नै बोलिरहनु भएको छ मैले के भन्छु भने यो कुका विरुद्ध यो बाहेक अर्को प्रभावकारी स्टेप हामीसँग नभएको कारणले हामीले यो बाटो अवलम्बन गर्यौं मलाई थाहा छ आन्दोलनका अझै धेरै जनता सहभागी हुने र रचनात्मक कार्यक्रमहरू गर्नुपर्छ त्यस्तो बाटो अवलम्बन गर्नुपर्छ हामीलाई धेरै राम्रोसँग थाहा छ तर ओलीको यो कदमको यो कुको विरुद्ध यो बाहेक अर्को प्रभावकारी दबावको विकल्प हामीसँग नभएको भएर हामीले यो अन्तिम विकल्प प्रयोग गरेका हौं यो भन्दा सृजनात्मक कार्यक्रम गर्दै पनि आएका छौं त्यसकारण
तपाईँले भनेको कुरा जनसाधारणले उठाएका विषयका प्रति गम्भीरतापूर्वक हाम्रो ध्यान आकर्षण भएको छ। अब विशेष गरी आजकै घटना हेर्ने हो भने गोङ्गबुमा यो समूहका कार्यकर्ता तपाईँहरूका समूहका कार्यकर्ताहरूले पार्किङ गरेको राखिएको ट्याक्सी नै जलाएका छन्। सुखी नेपाली समृद्ध नेपालको नारा घन्काउनुहुन्छ, जनतालाई सुख दिन्छौँ भनेर भन्नुहुन्छ, तर हेर्नुहोस् त यसले कस्तो किसिमको सन्देश दिइरहेको छ, तपाईँहरूले दिन खोजेको मेसेज चाहिँ के हो, यो समाजमा कस्तो मेसेज गइरहेको छ भन्ने कुरालाई लिएर तपाईँहरू गम्भीर हुनुहुन्छ? यसमा चाहिँ सरकार सत्ता पक्षको घुसपेट छ भन्ने कुरा आइरहेको छ र सत्ता पक्षको घुसपेटमा केही घटनाहरू भएका छन्। भारतीय बजारमा तरकारीहरू घोप्टाएर दबाब दिएकादेखि लिएर यी विभिन्न खालका फोटोहरू सोसियल मिडियामा प्रसारित भएको छ। अब त्यसैलाई आधार मानेर तपाईँहरू जस्तो मेन स्ट्रिमको मिडियाहरूले पनि त्यो कुरा गर्ने हो नि मेरो भनाइ केही छैन। तर घुसपेट चाहिँ यो बिहानै एकदम घुसपेट भएको छ भन्ने कुरा हामीलाई जानकारीमा आएको छ र त्यसका प्रति हामी धेरै संवेदनशील छौँ र त्यसपछि हामीले नियन्त्रणका उपायहरू पनि अपनाएका छौँ। अबको रणनीति के छ त तपाईँहरूको? सुनाउनुहोस् न, यति बेला दर्शकहरूलाई नेपाली जनतालाई बताउनुहोस् त अबको रणनीति के छ? आज त तपाईँहरूले आम हडताल गरिसक्नु भएको छ। मैले रणनीति अहिले मिडियामा दिनुभन्दा बैठक बसेर पार्टीको तर्फबाट हामीले अरू प्रभावकारी सङ्घर्षको कार्यक्रम जारी गर्छौँ र ओलीको कदम 61 सालको माघ 1900 कदमभन्दा डरलाग्दो कदम हो। धेरै मान्छेलाई यहाँ संविधानका विरोधीहरूलाई यो 62-63 सालका ऐतिहासिक जनक्रान्तिका उपलब्धि विरोधीहरूले चाहिँ ओलीको कदमलाई समर्थन गरेका छन्। बाँकी मान्छेहरूले यसको विरोध गरेका हुन्। तर सबै मान्छेले बुझ्न जान्नको लागि, यसबाट प्रभावित भएको बुझ्नको लागि चाहिँ समय लाग्छ। 59 सालको असोज 18 पछाडि हामी निरन्तर 63 को वैशाख 11 गतेसम्म सडकमा थियौँ। त्यसपछि नयाँ संविधान जारी गर्नको लागि पनि हामी 72 सम्म सडकमै थियौँ। त्यो कारणले गर्दा जो लोकतन्त्रको पक्ष जीवनशैली मान्छ, एउटा धमनी मान्छ जीवनको, ती मान्छेहरूले नै यस्ता कुराहरू बुझ्ने हो र सबैभन्दा पहिले जागरुक हुने चाहिँ अलिकति सचेत वर्ग र तबका नै भएको भएर अहिले चाहिँ हामीले धेरै मास स्केलमा तलसम्म सबै मान्छेलाई प्रभावित अथवा समर्थन हुने गरी हाम्रो कार्यक्रम नगएको पनि हुनसक्छ। अब हामी 1 महिना 10 दिन जति भयो हामी सडकमा आएको। त्यो कारणले गर्दा हामी बुझाउँछौँ, एजेन्डा बुझाएर अगाडि जान्छौँ र तपाईँले भन् जस्तै अलिकति दबाब पनि होस् र प्रभावकारी पनि होस् भन्ने सङ्घर्षका वैकल्पिक कार्यक्रमहरू सहित नै आउँछौँ। अब झाँक्रीजी, अब विशेष गरी अब हामीले यो विषय उठाइरहँदा र विशेष गरी अहिले आम नागरिकहरूको धारणा के छ त? तपाईँहरूले जुन हिसाबले यो पुनः मुलुकलाई एकपटक बन्दमा धकेल्नु भएको छ, यसलाई लिएर आम सर्वसाधारणको बुझाइ के छ? तपाईँहरू राख्नु होला भनेर हामीले आह्वान पनि गरेका थियौँ। एकजना दर्शक हामीसँग जोडिनु भएको छ, उहाँको गुनासो तपाईँलाई सुनाउँछौँ, उहाँको धारणा तपाईँलाई सुनाउन चाहन्छु। हामीसँग जोडिनु भएको छ, अघि नै जोडिनु भएको थियो मनिष मानवजी। मनिषजी सुन्दै हुनुहुन्छ? हजुर, यति बेला हामीले नेकपा नेत्री रामकुमारी झाँक्रीज्यूलाई टेलिफोन सम्पर्कमा ल्याएका छौँ। तपाईँको धारणा के छ एकपटक फेरि सुनाउनुहोस् त। उहाँले पनि सुन्नुहुन्छ र आम दर्शकहरूले पनि सुन्नुहुन्छ। होइन, उहाँले असंवैधानिक कदमको चाहिँ विरोध हामीले गरेका हौँ। हामीसँग यो भन्दा बाहेक अरू कुनै प्रभावकारी कदम छैन भनेर चाहिँ भनिराख्नु हुँदाखेरि, ओलीको असंवैधानिक कदमलाई विरोध गरिराख्नु हुँदाखेरि तपाईँहरूले चाहिँ के संवैधानिक काम गरिराख्नु भएको छ त? म कुनै नेताको पक्षमा होइन। हेर्नुहोस्, एउटा देश निर्माणको लागि हामी सबैजना युवाहरू एकजुट भएर अगाडि बढ्नुपर्छ भनेर लागिराखेको म एउटा युवा हुँ। तर तपाईँहरूले चाहिँ त्यसो भन्दै गर्दाखेरि, असंवैधानिक कदमको विरोध गर्दै गर्दाखेरि तपाईँहरूले आज जुन किसिमले बन्द गर्नुभयो होइन, त्यो रामकुमारी झाँक्रीजीबाट एकदम रेडिमेड एन्सर आएको छ। सरकारी पक्षबाट चाहिँ हस्तक्षेप भयो भन्ने किसिमले सरकारी पक्षले किन चाहिँ हस्तक्षेप गर्छ? त्यो त सर्वसाधारण जो मजदुरी गरेर खाइरहेको छ उहाँको ट्याक्सी जलाएर सरकारी पक्षले विरोधमा चाहिँ घिउ थप्ने काम चाहिँ किन गर्नुपर्ने हो भन्ने जस्तो मलाई लाग्छ। मेरो कुरा पनि सुन्नुहोस्, यदि तपाईँहरू नेत्री हो भने जनताको कुरा सुन्न सिक्नुपर्छ। हेर्नुहोस्, सबभन्दा चाहिँ जनताको लागि राजनीति गर्ने हो भने पहिला मेरो कुरा सुन्नुहोस्। कसरी भन्न सक्नुहुन्छ? घुसपेट भएर आन्दोलन भड्काएर आन्दोलनपछि गलत धारणा सिर्जना गर्नको लागि सरकारी पक्षबाट भएको घुसपेटलाई तपाईँले ग्यारेन्टी गर्न सक्नुहुन्छ? जनसाधारण सरकारले गर्दैन भन्नुहुन्छ? होइन, त्यो गरौँ नगरौँ आफ्नो ठाउँमा होला। तर बन्द त तपाईँहरूले घोषणा गर्नु भएको हो नि, नेपाल बन्द त तपाईँहरूले घोषणा गर्नु भएको हो नि। कुरा त कुरा यहाँनिर छ कि
कुरा यहाँनिर छ। म कुनै ठिक छ, एकैछिन होल्डमा रहनु होला। यति बेला हामीले हिसाबले बोल्दै हुनुहुन्छ, तपाईँ साधारण नागरिकको हिसाबले बोल्दै हुनुहुन्न। तपाईँ कसरी ग्यारेन्टी गर्नुहुन्छ कि सरकारले घुसपेट गरेको छैन भनेर? तर झाँक्रीजी उहाँको कन्सर्न के थियो भने सुन्नुहोस् एकपल्ट पनि सुन्नुहोस् कि तपाईहरुले यसरी मान्छे बजाउने कुरा गर्न हुँदैन टेलिफोनमा। आम सर्वसाधारणको धारणा लिइरहेका छौं झाँक्रीजी। आम सर्वसाधारणको बुझाइ के छ यो जान्न अत्यन्त जरुरी हुन्छ, अत्यन्त जरुरी हुन्छ। हामीले गरेको बन्द हडतालले सर्वसाधारणको जीवन प्रभावित भएको छ भन्ने कुरा हामीलाई धेरै राम्रोसँग थाहा छ। त्यसकारण हामीले अपोलोजाइज गर्दै भनेका छौं कि यो हाम्रो विकल्प थिएन यो भन्दा प्रभावकारी, तर हामी यसका बारेमा सोच्छौं। यो भन्दा हामीले भन्नुपर्ने कुरा जनतालाई यही नै हो र भन्ने मात्रै होइन, हामी भोलिका दिनमा व्यवहारमा पनि गर्छौं। तर के हो भने व्यवहारमा गर्छु भनेर तपाईले धेरै भनिसक्नु भयो। हेर्नुस्, सरकारको चाहिँ समर्थन गरेर आउँछ मान्छेहरू जनताको आवाजको नाममा चाहिँ स्पेस पाउने कुरा चाहिँ मलाई ठिक लागेन। जनतालाई तपाईहरुको प्रति झाँक्रीजी जनताको कुरा तपाईहरुले सुन्नुपर्छ, जनताको कुरा तपाईहरुले सुन्नुपर्छ। यो ठिक लागेन भनेर तपाईले भन्न पाउनुहुन्न। तपाईले जुन हिसाबले संवैधानिक कदमको जुन यति बेला प्रधानमन्त्री केपी शर्मा जनताको नाममा सरकारी बचाउ गर्ने कुरा कसरी सुन्न सकिन्छ? सरकारको बचाउ होइन, उहाँले भन्नुभएको छ बकैदा, उहाँले भन्नुभएको छ कसैको पक्षमा छैन भनेर। जुन हिसाबले असंवैधानिक कदमको विरोध तपाईहरु गरिरहनु भएको छ, तपाईहरु पनि त असंवैधानिक हिसाबले विरोध गरिरहनु भएको छ। यो प्रश्न उहाँले गरिरहनु भएको छ। असंवैधानिक भनेको कुरा जब राज्यको सरकारले जुलुस निकालेर शक्ति प्रदर्शन गरेर पहिले निषेधित क्षेत्र घोषणा गरेका ठाउँमा शक्ति प्रदर्शन गर्छ नि, त्यति बेला यसलाई भन्छन् श्वेत फासिजम भन्छन्, श्वेत आतंक भन्छन्। र राज्य पक्ष आफै संविधान हातमा लिएर मन लाग्दी संविधान। दर्शकहरू, यति बेला सम्भवतः रामकुमारी झाँक्रीजीको टेलिफोन सम्पर्क विच्छेद भएको छ। हामीबाट यति बेला टाढिनु भएको छ, सम्भवतः केही नेटवर्कका प्रब्लमले गर्दाखेरि हुनसक्छ। उहाँसँग हामी कुराकानी गरिरहेका थियौँ। यति बेला यो विषयलाई लिएर रामकुमारी झाँक्रीजी नेकपा नेत्री हुनुहुन्छ, उहाँसँग कुराकानी गरिरहेका थियौँ। विशेष गरी दाहाल नेपाल समूहको हुनुहुन्छ उहाँले बताएअनुसार यो बाध्यताका कारणले हो भन्ने किसिमको धारणा राख्नु भएको छ। तर यसको विरोध नागरिक स्तरबाट भइरहेको छ। जनताले यसलाई सहजै रूपमा पचाउन सक्ने स्थिति छैन, किनभने तिनै राजनीतिक दलहरूले यसअघि अबदेखि आम हडताल, बन्द, चक्काजाम केही पनि गर्दैनौँ, यसका कारणले मुलुकले धेरै ठुलो क्षति बेहोर्यो, विकास निर्माणमा मुलुक पछि पर्यो भन्ने हिसाबले उहाँहरूले अबदेखि यस किसिमको क्रियाकलाप, बन्द, हडताल, चक्काजाम नगर्ने घोषणा गर्नुभएको थियो, प्रतिबद्धता जनता समक्ष गर्नुभएको थियो। तर त्यही प्रतिबद्धतालाई आज लत्याउँदै, उल्लङ्घन गर्दै आज पुनः एकपटक मुलुकलाई बन्दको बाटोमा धकेल्नु भएको छ। यो राजनीतिक दलको यस किसिमको अभिगतलाई लिएर यति बेला सामाजिक सञ्जालमा पनि चर्को विरोध भइरहेको छ। यति बेला हामीसँग रामकुमारीजी पुनः टेलिफोन सम्पर्कमा हुनुहुन्छ, आउने तर्खरमा हुनुहुन्छ भन्ने किसिमको जानकारी प्राप्त भएको छ। आम सर्वसाधारणहरू तपाईँहरू हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यस विषयलाई लिएर हामी कुराकानी गर्ने कोसिस यति बेला गरिरहेका छौँ। विशेष गरी यो आम हडतालको विषयलाई लिएर तपाईँको धारणा के छ र तपाईँहरूले के कस्तो किसिमको शास्ति आजको दिनमा भोगिरहनु भएको छ यो आम हडतालका कारणले, यस विषयलाई लिएर हामी तपाईँहरूको धारणा र तपाईँहरूको गुनासो सुन्ने कोसिस गरिरहेका छौँ र सम्बन्धित व्यक्तिहरूलाई पनि हामी जोडेर उहाँहरूको यो कदमको विशेष गरी के हो भनेर बुझ्ने कोसिस गरिरहेका छौँ। यति बेला हामीसँग पुनः जोडिनु भएको छ किरण पौडेल, हामीसँग जोडिनु भएको छ। ओली समूहका युवा सङ्घ नेपालका उपाध्यक्ष हुनुहुन्छ, उहाँ हामीसँग जोडिनु भएको छ। किरणजी, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आजको यो आम हडतालको विषयलाई तपाईँहरूले कसरी लिनुभएको छ? विशेष गरी असंवैधानिक कदमको विरुद्धमा भनेर यसरी दाहाल नेपाल समूहले आम हडतालको घोषणा गरेको छ, यसलाई कसरी लिनु भएको छ यहाँहरूले? पहिलो कुरा त भोलिको कार्यक्रमलाई विशेष गरी भोलि नेपाल कम्युनिस्ट पार्टीद्वारा आयोजित हुन गइरहेको जुन विशाल जनसभा छ, त्यो जनसभा चाहिँ नेपालको इतिहासमा 65-63को जनआन्दोलन पछाडिकै एउटा ऐतिहासिक र त्यो विशाल सागरको रूपमा सम्पन्न हुने दिशातर्फ गइरहेको थियो। त्यसको पूर्व सङ्केत चाहिँ हिजो हामीले निकालेको मोटरसाइकल र्याली, जहाँ 10,000 युवाहरूको उपस्थित रह्यो, त्यसबाट प्रचण्ड कमरेड, माधव कमरेड लगायतका नेताहरूको मानसिकता अत्यन्त अत्तालिएको अवस्थामा पुगेको हामीले महसुस गर्यौँ। र त्यो युवाहरूको हिजोको स्वतस्फूर्त र्याली देखे पछाडि
भोलिको कार्यक्रमको भव्य सफलताको पूर्व सूचना अथवा महसुस उहाँहरूले पाउनुभयो र त्यसलाई कुन हिसाबले बिताउन सकिन्छ भन्ने कुरा मा दिमाग लगाउँदै गर्दा उहाँहरूले यो एउटा अत्यन्त जनविरोधी र राष्ट्र विरोधी एउटा तल्लो स्तरको अहिलेको प्रजातान्त्रिक मुलुकमा आएर हामीले चाहेको व्यवस्था प्राप्तिको अवस्थामा आइसकेर देश शान्ति र समृद्धिको बाटोमा अगाडि बढिरहेको अवस्थामा उहाँहरूले जुन जनजीवन नै ठप्प पार्ने गरी जुन बन्दको आह्वान गर्नुभयो त्यो अत्यन्त खेदजनक छ। यसको मूल अब यो सरकारले पनि भोलि तपाईँले बताउनु भएको छ प्रदर्शनको कार्यक्रम छ, अब यो कसलाई देखाउन खोजिएको सर, कसका लागि यो प्रदर्शन तपाईँहरू गर्दै हुनुहुन्छ? यो देखाउन खोजेको होइन, नेपालको राजनीतिबाट राजनीतिभित्र रहेका विकृति विसङ्गतिहरू जति थिए विशेष गरी संसदीय प्रणालीको सुधार मात्रै गरेर नेपालको राजनीतिक स्थिरताको ग्यारेन्टी गर्न सकिँदैन भन्ने कुरा पछिल्लो समयमा हामीले महसुस गर्यौँ। त्यसका निम्ति चाहिँ राजनीतिक दलभित्र रहेका विकृति विसङ्गति नै सबैभन्दा पहिला त्यसको समूल अन्त्य गर्नुपर्ने रहेछ भन्ने कुरा निष्कर्षमा पुग्यो र त्यसको लागि एउटा समाधानको उपाय स्वरूप जाँदा प्रधानमन्त्रीले के गर्नुभयो भने जनताको म्यान्डेटबाट जब फ्रेस ताजा जनमत दिशामा जाँदा मात्रै अब ती पार्टीभित्र रहेका विकृति विसङ्गतिहरू पनि अन्त्य हुन्छन् भन्ने भावनाका साथ उहाँले जुन निर्वाचनको घोषणा गर्नुभयो र त्यसको विरुद्ध जुन किसिमका भ्रमहरू फैलाइएर जनताहरूमा अनेक किसिमका प्रोपोगन्डाहरू मचाइए ती सबै कुराहरूलाई तिर्नको निम्ति आम जनतालाई वास्तविकता बुझाउनको निम्ति प्रधानमन्त्रीजीले चालेका कदमहरूको ऐतिहासिक महत्त्वका विषयमा आम जनतालाई प्रश्न पार्नको निम्ति भोलिको सभा आयोजना गरिएको थियो। तर त्यसको व्यापक तयारीको त्यो सन्दर्भहरू देखेपछि अत्तालिएको मानसिकतामा उहाँहरूले आज बन्दको आह्वान गर्नुभयो। तर युवाहरूले स्वतस्फूर्त देशव्यापी रूपमा त्यो बन्दको अवज्ञा सुरु गरिसकेका छन्। अहिले केही बेरमै यहाँ भिरकुटी मण्डपमा हामीले सूचना प्राप्त गरेका छौँ, भिरकुटी मण्डपदेखि एउटा अवज्ञा र्याली नै हुनेछ। एक किसिम नेपाल बन्द होइन। ठिकै छ, एकैछिन होल्डमा रहनु होला। यति बेला हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ प्रचण्ड नेपाल समूहका युवा सङ्घ नेपालका केन्द्रीय सदस्य पूर्वा लामा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। लामाजी स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर धन्यवाद। यो आम हडताल केका लागि सर, केका लागि, जनतालाई दुःख दिनका लागि फेरि पनि? होइन सर, यो चाहिँ हाम्रो जनताको दुःख लागि भन्दा नि जुन हिसाबले ओलीको शासन अगाडि बढिरहेको छ यो चाहिँ असंवैधानिक ढङ्गले जुन हिजो नियुक्ति भएको छ यो आम हडताल चाहिँ विशेष गरी त्यसलाई केन्द्रित हो र पनि ओली सरकार निरङ्कुश तन्त्रतर्फ अगाडि बढिरहेको सर्वसत्तावाद लादिरहेको हाम्रो नेताहरूलाई पनि शान्तिपूर्वक आन्दोलनमा गिरफ्तार गरिएको छ। स्पेशल भन्दाखेरि खासमा भन्नुपर्दाखेरि यो जनतालाई दुःख दिनु भन्दा पनि हाम्रो संविधानको रक्षाको लागि यो निरङ्कुश तन्त्रको विरुद्धको लडाइँ हो हाम्रो सर। तपाईहरू विशेष गरी आफ्नो राजनैतिक अभिष्ट पूरा गर्नका लागि, आफ्नो स्वार्थ पूरा गर्नका लागि, कुर्सीका लागि तपाईहरू राजनीति गर्ने हो कि अथवा जनताको लागि राजनीति गर्ने हो? आजको दिनमा कति जनताले दुःख पाइरहेका छन्, कति बिरामीले उपचार पाइरहेका छन्, यो यसबारे तपाईँहरूले हेक्का राख्नु भएको छ? जनताले कति दुःख पाइरहेका छन् भन्ने विषयलाई तपाईँहरू ट्याक्सी जलाउनुहुन्छ, स्थानीयका तरकारी फलफुल सर्वत्र फालिदिनुहुन्छ। यस किसिमको गतिविधिका लागि तपाईँहरूले यसैका लागि जनताले मत दिएर त्यो स्थानसम्म पुर्याएका हुन्छ यी नेताहरूलाई। सुन्नुहोस् न, यो कतिपय फोटोहरू भिडियोहरू पुरानो आन्दोलनका फोटोहरू हालेर कति किसान आन्दोलनका फोटोहरू हालेर भाइरल गरिएका छन्। सर त्यस्तो नभन्नुहोस् न। आज बिहानै मात्रै पार्किङ गरेर राखिएको ट्याक्सी जलाइएको स्थिति छ। विशेष गरी प्रदेश नम्बर 3 को 01002 J5881 नम्बरको ट्याक्सी जलाइएको छ। सुन्नुहोस् न, यो हामीलाई यो घटना सत्य होइन। हामीलाई यो माथिबाट कुनै पनि हिंसात्मक खालको गतिविधि गर्ने त्यो खालको सर कसले गरिरहेको छ त? यो गतिविधि कसले गर्यो त सर? तपाईहरूले आम हडतालको घोषणा गर्नुभएको छ, तपाईँका कार्यकर्ताहरूले ट्याक्सी जलाउँछन्, जनतालाई दुःख दिन्छन्, यसैका लागि तपाईहरू राजनीति गर्नुहुन्छ सर? यो विषयमा हामीले छानबिन गर्छौँ। यो घुसपैठ भएको भन्ने हामीलाई आशंका छ। यो विषयमा कसले घुसपेट गर्यो सर? तपाईँहरूको ठहर के हो त? कसले गर्यो घुसपेट? कुनै पनि खालको निर्देशन छैन। यो हिंसात्मक आन्दोलन गर्ने कुनै पनि खालको सर गरे कसले? यो घुसपेट तपाईँहरू भनिरहनु भएको छ। यसअघि हामीले रामकुमारी झाँक्रीसँग पनि कुराकानी गऱ्यौँ, उहाँले पनि यस्तै जवाब दिनुभएको थियो। कसले गर्यो त सर? यो विषयमा छानबिन हुन्छ, पार्टी कमिटीले गर्ला, हजुर के सुरक्षा निकायले गर्ला, यो विषयमा छानबिन हुन्छ। यसको हामीले यो ट्याक्सी जुन आगजनी भएको छ यो विषयमा हामी भर्सना गर्छौँ। यो विषयमा एकैछिन होल्डमा रहनु होला। किरणजी सुन्दै हुनुहुन्छ मलाई? हजुर सुनिरहेको छु। अब तपाईँहरूको यो सरकारको
असंवैधानिक कदम विरुद्ध उहाँहरूले यो किसिमको बाध्यताले गर्दाखेरि आम हडताल गर्नु परेको, जनतालाई दुःख दिनु परेको भनेर भन्नुहुन्छ? त्यो त म सबैभन्दा पहिला के भन्न चाहन्छु भने भर्खरै उहाँले के भन्नुभयो भने यो चाहिँ हाम्रो नीति थिएन तोडफोड गर्ने, ध्वंस गर्ने र यो चाहिँ घुसपैठ भएको भन्ने प्रश्न विषय उठाउनुभयो। यो चाहिँ अब हामीले वाद प्रतिवाद गर्नुभन्दा पनि उहाँहरूका सर्वोच्च कमान्डर मानिने कमरेड प्रचण्डले उहाँहरूको आन्दोलनमा जनताको व्यापक सहभागिता जुन अपेक्षा गर्नुभएको थियो त्यो नपाएपछि आन्दोलनमा मान्छेहरू घट्न थाले पछाडि आफ्ना कार्यकर्ताहरूलाई भड्किलो बनाउन, उत्तेजक बनाउनको निम्ति सार्वजनिक रूपमै मिडियाकै माध्यमबाट अब आन्दोलनलाई नन भेज बनाउनुपर्छ भनेको, आन्दोलनलाई हिंसाको काटमारको दिशातिर लैजानुपर्छ भनेर उहाँहरूको सर्वोच्च कमान्डरले अपिल गरिसकेको हुँदा यहाँभित्र उहाँहरूको आन्दोलनका क्रममा भएका जति पनि घटनाक्रमहरू भएका छन्, हिंसात्मक गतिविधिहरू भएका छन्, यो चाहिँ बाहिरबाट घुसपैठ भएको अथवा हाम्रो नीति बाहिरको कुरा हो भन्नु भनेको त्यो केवल एउटा नौटंकी मात्रै हो। त्यसमा कुनै सत्यता छैन, किनकि उहाँहरूको सर्वोच्च कमान्डरले त्यो घोषणा नै गरिसक्नु भएको विषय हो, एउटा कुरा। अर्को कुरा, सरकारको असंवैधानिक कदमको विरुद्ध जुन किसिमको लाउनुभयो संविधानको विषयमा त हामीले अब संविधानमा गरेको हाम्रो संविधानको स्पिरिट त के हो? अब हामीले यो देशलाई शान्ति र समृद्धिको बाटोतर्फ अगाडि बढाउँछौँ, विकास निर्माणको बाटोतर्फ अघि बढाउँछौँ। अब हामी बन्द हडताल जस्ता कुराहरूमा अब देश लाग्ने छैन भन्ने कुरा त हामीले संविधानमै एउटा त्यसको स्पिरिटलाई संविधानमै समेटेको विषय हो, पहिलो कुरा। अब प्रधानमन्त्रीज्यूले चालेको कदम संवैधानिक हो होइन अथवा ठिक हो होइन भन्ने कुरा फाइनल अन्तिम निर्णय गर्ने विषय त अदालतको हातमा जाला। तर हामीले दाबी गरिरहेको विषय जुन छ त्यो संविधानको मर्ममै टेकेर 2/3 जनप्रतिनिधिहरूको 2/3 सांसदको प्रतिनिधित्व गरेको प्रधानमन्त्रीले संसद विघटन गरौँ, अब देशमा यस्तो परिस्थिति सिर्जना भयो, अब निर्वाचनमा जाउँ भनेर 5 वर्षमा हुने चुनावलाई 3 वर्षमा उहाँले सम्पन्न गर्दा तपाईहरु यो आफ्नो यो आन्तरिक लडाईले जनतालाई दुःख दिने काम नगर्नु सर। सर्वोच्च अदालतमा विचाराधीन रहेको छ, तर तपाईहरु पनि भोलि 2 लाख कार्यकर्ता उतारेर प्रदर्शन गर्ने योजनामा हुनुहुन्छ। यसका कारण जनताले सर्वोच्च अदालतलाई यो पक्ष या विपक्षमा आफ्ना विपक्षमा फैसला भयो भने कुर्सीबाट निकालेर सडकमा निकाल्छौँ भन्ने जस्ता लगायतका अत्यन्त अमानवीय, अत्यन्त उच्छृङ्खल र त्यो एउटा अराजनैतिक जुन किसिमको टिप्पणी उहाँहरूले दिनुभएको छ, उहाँहरूको त हताशपूर्ण एउटा विचलित मानसिकता र विशेष गरी एउटा उहाँहरूको नियत भनेको भोलिको बन्दको पछाडि भनेको आजको बन्दको पछाडि भोलिको कार्यक्रमलाई प्रभावित तुल्याउने थियो। त्यस पछाडिको अर्को 45वटा भन्दा बढी स्थानहरूमा रिक्त रहेको संवैधानिक आयोगहरू जुन रिक्त हुँदा देशका धेरै अङ्गहरू चल्न सकेका थिएन र हामीले चाहे अनुसारको गति लिन सकेको थिएन। 2 लाख कार्यकर्ता तपाईहरु उतार्ने योजनामा हुनुहुन्छ। तपाईहरुको यो जुन किसिमको योजना छ, यो प्रदर्शन छ, यसका कारण पनि त जनताले दुःख पाउँछ नि सर। यो प्रदर्शन सरकारले नै गर्नुपर्ने जरुरी के छ सर? सरकारले प्रदर्शनलाई निरन्तरता दिनुपर्ने जरुरी के छ? सर्वोच्चमा विचाराधीन छ, सर्वोच्च अदालतले फैसला गर्ला यो विषयलाई। तपाईहरु आफै सरकारको यो नेतृत्वमा हुनुहुन्छ, तर तपाईहरु नै निरन्तर प्रदर्शन गरिरहनु भएको छ। यसको कारण के हो सर? हैन, शान्तिपूर्ण जनसभाहरू गर्नु, व्यवस्थित जनसभा र र्यालीहरू निकाल्नु चाहिँ लोकतन्त्रकै एउटा महत्त्वपूर्ण अङ्ग र लोकतन्त्रकै जगमा प्राप्त भएको त्यो खालको अधिकारहरू हुन्। त्यसले गर्दा शान्तिपूर्ण सभाहरू नै नगर्ने भन्ने कुरा आउँदैन। तर त्यो त्यसमा निस्केका नियतहरू, त्यस पछाडिका विषयवस्तु, उहाँहरूले जुन किसिमको गलत मानसिकतामा जनतालाई त्यसलाई भड्काउन लाग्नुभयो, कार्यकर्ताहरूलाई हिंसा र एउटा विद्वेषतर्फ भड्काउन थाल्नुभयो। हाम्रो काम भनेको उहाँहरूले भड्काएका आत्माहरूलाई, उहाँहरूले जुन किसिमको भ्रमहरू छरिराख्नु भएको छ त्यसलाई, ती भ्रमहरूको निवारण गर्ने, जनतामा फैलाएका विभिन्न किसिमका कुप्रचारहरूलाई वास्तविकता बुझाउने। हाम्रो यहाँबाट के तर्लम हुन्छ भने दुवै किसिमका सभाहरू भइरहेका छन्। लोकतान्त्रिक अधिकारले दुवैलाई 2 किसिमको दिन्छ, अधिकार दिन्छ, तर उहाँहरूको नेगेटिभ दिशा, गलत दिशातर्फ गइरहेको छ भने हामीले जनतालाई सम्झाउने, बुझाउने र हाम्रो चाहिँ सही उद्देश्यको साथ आयोजना भएको। एकैछिन जनमत पनि सुन्नुहोस्। यति बेला हामीले दर्शकहरूलाई आह्वान गरेका छौँ कि उहाँहरूको धारणा के छ यो विषयलाई लिएर। तपाईँहरूको जुन आन्तरिक लडाईँ भइरहेको छ, 2 समूह बीचको राजनीतिक अभिष्ट पुरा नहुँदाखेरि तपाईँहरू एक आपसमा लडिरहनु भएको छ, जनतालाई दुःख दिइरहनु भएको छ, एक आपसमा पक्ष पोषण गरिरहनु भएको छ। जनताको जनमत सुन्छौँ। यति बेला कोही दर्शक हामीसँग सुन्नु आउनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, सुन्दै हुनुहुन्छ मलाई? हजुर म सुन्दैछु। म पोखराबाट चन्द्रकान्त मरट्टा बोलेको। चन्द्रजी, बताउनुहोस् त, यति बेला दुवै समूहका नेताहरूलाई हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ। तपाईँको धारणा के छ यो आम हडतालको विषयलाई लिएर र जुन हिसाबले 2 समूहका कार्यकर्ताहरू एक आपसमा पक्ष पोषण गरिरहेका छन्, यसलाई लिएर तपाईँको धारणा के हो? अब के भनौँ, यो वास्तवमा चाहिँ यो प्रचण्डजी र माधवजीको जुन ग्रुपले जनतालाई यो भोलि बिहानको सुखको लागि होइन, उनीहरूले जनतालाई आजदेखि नै रोजी कमाएर खान नदिने र जनतालाई दुःख दिने काम गरेका छन्।
यदि उनीहरूले जनतालाई कन्भिन्स गर्नु थियो, उनीहरूको राजनीतिक सिद्धान्त थियो भने उनीहरूले यस्तो आम हडताल आह्वान नगरिकन उनीहरूले आम सभा गर्न सक्थे। यदि आम सभा गरेको भएदेखि यदि उनीहरूको विचारधारा उनीहरूको भनाइतिर यदि जनतालाई चाहना थियो भने आम सभामा स्वतःफुर्त जान सक्थे। आज एकजना मान्छे यहाँ मरिरहेको छ पोखरामा, भोलि बिहान त्यहाँनिर नेपालगञ्जमा मरिरहेको छ। आज दिनभरि चाहिँ काम गरेर बेलुका पकाएर खाने मान्छेले आज खाना पाएको छैन। यो के प्रचण्डले पूर्ति गर्ने हो? हजुर, आज के उनलाई के जनताले विश्वास गर्छन्? आज ती 17,000 जनतालाई उनले मारेको के जनताले बिर्सिएको छ? अझ भएन अरू आन्दोलन गर्न जाने? त्यसो भएर हाम्रा नेताहरूलाई एउटा सद्बुद्धि आओस्। जनता गरिब जनताले कमाइ गरेर खान सक्ने दिनमा उनीहरूले आम हडताल गरेर रोजीरोटीको बन्देज नगरिदिउन्। त्यही नै मेरो चाहिँ नि उहाँहरूलाई सद्बुद्धि आओस् र आउने दिनमा पनि कुनै पनि राजनीतिक पार्टीहरूले उनीहरूले कुनै पनि कार्यक्रम आयोजना गर्दा यो आम हडतालको आयोजना नगरिकन आम सभाको गरून् भन्ने मेरो अनुरोध। हस्, धेरै धेरै धन्यवाद। र यसको जवाब यति बेला पूर्व लामाजी सुन्दै हुनुहुन्छ? हजुर हजुर लामा सर, यो जनताको जुन किसिमको धारणा आएको छ के भन्न चाहनुहुन्छ? होइन, उहाँले भन्नुभएको जस्तो पसलै बन्द गर्ने, गरिब जनतालाई कुनै आफ्नो श्रमै गर्न नदिने भन्ने खालको हाम्रो कुनै पनि आन्दोलन छैन। उहाँले भन्नुभयो जस्तो गरेर हामीले शान्तिपूर्ण हाम्रो आन्दोलन घोषणा यदि सर चारैतिर ठप्प भएको छ, मुभमेन्ट हुन पाएको छैन, मानिसहरूको आफ्नो दैनिकी काममा जान पाएको छैन, कसरी शान्तिपूर्ण भन्नुहुन्छ सर? ट्याक्सी जलाइएको छ, तरकारी फालिएको छ, यसलाई शान्तिपूर्ण नभन्नुहोस् न सर। यो त तपाईँहरूले ठप्पै पार्न खोज्नु भएको छ। एम्बुलेन्स समेत तोडफोड भएको स्थिति छ। देशभरबाट यस्ता किसिमका घटनाहरू आइरहेका छन्। आन्दोलन त्यो एम्बुलेन्स तोडफोड भएको त्यो विभिन्न यो प्रोपोगन्डा हो हजुर, होइन? यो विषयमा तपाईँहरूले पनि राम्रोसँग बुझेर मात्र यो सम्प्रेषण गर्नु होला। एम्बुलेन्स फुटाएको देखाइएको छ, विभिन्न तरकारीहरू फालिएको देखियो, काहीँ पनि यो अहिले सर विद्यार्थीहरूको परीक्षा रोकिएको छ सर। भक्तपुरको विद्यार्थी कीर्तिपुरमा कसरी परीक्षा दिन जाने सर? यातायात सबै ठप्प छ। यसलाई शान्तिपूर्ण नभन्नुहोस् न सर। विद्यार्थीहरूको प्रवेश पत्र जाँच गरेर सबैलाई जान दिएको छ। काहीँ पनि विद्यार्थीहरूमाथि धरपकड भएको छैन। गलत, धेरै विद्यार्थीहरूको परीक्षा प्रभावित भएको छ सर। अब यो तपाईँले भन्नुभएको जस्तो एकचोटि तपाईँ पनि बाहिर निस्किनु होला। काठमाडौँको अवस्था बगैँदा हामीले बुझेका छौँ सर। देशका विभिन्न स्थानबाट हामीलाई यस किसिमका सूचनाहरू आइरहेका छन् सर। तर जनताले जुन हिसाबले आफ्नो धारणा राखिरहेका छन् यसको तपाईँहरू जवाब दिनुहोस् सर। होइन, सुन्नुहोस् न, यो चाहिँ हामीले विशेषतः यो कुनै पनि भोलिको कार्यक्रम जुन भन्नुभएको छ किरणजीले, त्यसको प्रतिवादको लागि, त्यसलाई रोक्नको लागि गरेको आन्दोलनै होइन यो। हिजो जसरी कुनै पनि धारामा कुनै पनि असंवैधानिक ढङ्गले गरेको नियुक्ति, जुन संवैधानिक नियुक्ति गरिएको छ, त्यसको विरुद्धमा गरेको आन्दोलन हो यो। कुनै पनि कसैको समारोह, कसैको आन्दोलन, कसैको यो कुनै पनि खाले कार्यक्रमलाई डिस्टर्ब गर्न गरेको आन्दोलन होइन। र तपाईँले यति बुझ्नु पर्यो, राष्ट्रपतिबाट जुन आएको विज्ञप्तिमा विभिन्न धाराबाट गरिएको जुन नियुक्ति भन्नुभएको छ, त्यो धारा भनेको खुलाउनु पर्दैन? राष्ट्रपतिबाट गरेको जुन विज्ञप्तिमा विभिन्न धाराबाट उहाँहरूलाई नियुक्ति गरिएको छ भने त्यहाँभन्दा लाजमर्द, त्यहाँभन्दा लज्जास्पद कुरा हुन्छ? अनि यहाँ संविधान, हामी त संविधानको रक्षाको लागि लडिरहेको छौँ। विकल्पको बारेमा जनताले भनिरहेका छन् नि, हामीलाई दुःख नदिनुहोस्। जनतालाई प्रयोग गरेर तपाईँहरू जुन हिसाबले आफ्नो राजनैतिक स्वार्थ अभिष्ट पुरा गर्न खोज्दै हुनुहुन्छ नि, जनताको काँधमा चढेर सर, यो तत्काल बन्द गर्नु सर। यो जनतालाई दुःख भयो। अलिकति सृजनात्मक तरिकाले, अलिकति क्रिएटिभ तरिकाले आफ्नो दबाब दिने, आफ्नो हिसाबले मागहरू राख्ने यस किसिमको जुन नीति छ, यसलाई सृजनात्मक तरिकाले अवलम्बन गर्नु सर। जनतालाई नै दुःख दिने, जति जे गरे पनि जनतालाई नै दुःख दिने खालको यो परिस्थिति, यो किसिमको गतिविधि तत्काल बन्द गरिदिनुहोस्। जनताले भनिरहेका छन् यी नेताहरूलाई सद्बुद्धि दिउन्, सद्बुद्धि आओस् नेताहरूलाई चाँडै। अब जनताले यस किसिमको जुन गतिविधि गरिरहनु भएको छ नि, यसलाई स्वीकार्दैनन् सर, यसलाई पत्याउँदैनन्, यसलाई कुनै पनि हालतमा स्वीकार्दैनन् सर। जुन हामीले गर्दैछौँ अहिले आन्दोलन, यो भोलि हाम्रो भावी पुस्ताले, हाम्रो सन्ततिले, हाम्रो सन्तान दरसन्तानले गर्न नपरोस्, अबदेखि कसैले पनि यो बन्दको पीडा भोग्न नपरोस् भन्नको लागि हामीले गरेको आन्दोलन हो यो। तपाईँको संविधानमाथि प्रहार भएको छ, निरङ्कुशवाद लादिएको छ, सर्वसत्तावाद लादिएको छ। शान्तिपूर्वक गरेको आन्दोलनबाट नेताहरूलाई पक्राउ गरेको छ, गिरफ्तार गरेको छ।
हस्, यहाँहरूलाई सद्बुद्धि आओस्, तपाईँका अन्य अग्रज नेताहरूलाई पनि सद्बुद्धि आओस्, जनताले भने जस्तै सद्बुद्धि छिट्टै पलाओस्। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद सर। धन्यवाद सर। र सँगसँगै म धन्यवाद दिन चाहन्छु यति बेला किरण पौडेलजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद सर। दर्शकहरू, नेताहरूलाई जनताले भने जस्तै सद्बुद्धि आओस् र जनतालाई यसरी दुःख दिने दिन फेरि पनि नआओस्, हामी यही चाहन्छौँ भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। काठमाडौँको ऐतिहासिक कमल पोखरीमा आइतबार राति डोजर चलेपछि स्थानीयहरूले विरोध गरिरहेका छन्। यति बेला कमल पोखरीको पुनर्निर्माण स्थगित गरिएको छ। काठमाडौँ महानगरपालिकाले महानगरीय प्रहरी वृत्त कमल पोखरीको कार्यालय, कमल पोखरी स्पोर्ट्स क्लबको भवन र राधे राधेको सत्सङ्ग भवन नै भत्कायो। स्थानीय सरकारको काम भत्किएका संरचना निर्माण गर्ने र भएका संरचनाको संरक्षण गर्ने हो, तर धार्मिक एवं सामाजिक संस्थाको भवन मन्दिर बिना सूचना तोडफोड र लुटपाट गरिएको विरुद्ध क्षतिपूर्ति र पुनर्निर्माणको माग गर्दै स्थानीयले आमरण अनसन नै थालेका छन्। यो फलोअप रिपोर्ट हेरौँ। काठमाडौँको ऐतिहासिक कमल पोखरीमा आइतबार राति बिना सूचना डोजर चल्यो। काठमाडौँ महानगरपालिकाले महानगरीय प्रहरी वृत्त कमल पोखरीको कार्यालय, कमल पोखरी स्पोर्ट्स क्लबको भवन र राधे राधेको सत्सङ्ग भवन डोजर लगाएर भत्कायो। तर प्राचीन संरचना तथा धार्मिक एवं सामाजिक संस्थाको भवन मन्दिर बिना सूचना तोडफोड र लुटपाट गरिएको भन्दै स्थानीय आक्रोशित बने। काठमाडौँ महानगरपालिकाको विद्यासुन्दर साक्यज्यूले चाहिँ हाम्रो धर्म र हाम्रो संस्थामाथि उहाँले एकदम प्रहार गर्नुभयो। हाम्रो धर्ममाथि हाम्रो छातीमा लात्तीले हाने जस्तो भएको छ। हामी हिन्दू धर्म मान्ने हो, उहाँ जेसुकै धर्म मान्नु होला, तर हाम्रो मन्दिरमाथि त लात्ताले हान्न पाइएन नि। संविधानको प्रस्तावना र भावना विपरीत काम भएकोले गर्दा संविधान च्यात्ने, नेपालको जनताले लडेर ल्याएको संविधान सभाबाट पारित भएको संविधानलाई च्यात्ने एउटा पहिलो हरकत यहाँ गरिएको छ सरकारबाट। महानगरपालिकाको कदम विरुद्ध उनीहरू निरन्तर विरोधमा छन्। यति मात्र होइन, क्षतिपूर्ति र पुनर्निर्माणको माग गर्दै आमरण अनसनै थालेका छन्। आइतबार राति डोजर चलेपछि सोमबार स्थानीयहरू महानगरपालिकाको कार्यालय नै पुगे, तर महानगरपालिकाले माग सुनवाई नै नगरेको स्थानीयको आरोप छ। मेयर विद्यासुन्दर साक्य नै उनीहरूको मागप्रति संवेदनशील नबनेको र भेट्न खोज्दा समेत सम्पर्कमै आउन नचाहेको भन्दै उनीहरू आक्रोशित बनेका छन्। महानगरपालिकाले बेवास्ता गरेपछि अनसन नै सुरु गर्नु परेको उनीहरूको भनाइ छ। अहिले स्थानीय अरुण बस्नेत आमरण अनसनमा छन्। हामी बसिरहेको कमल पोखरी क्लबको माथिपट्टि बसिरहेको हाम्रो राधा माधव प्रचार समिति जुन भत्काइएको छ, त्यो भत्काएको हाम्रो माग अनुसार यदि नपुगुन्जेलसम्म म सत्याग्रह अनसन बस्न तत्पर छु। जय जय श्री राधे। पुरातात्विक महत्त्वको कमल पोखरीमा माटो खनेर कङ्क्रिट राख्न खोजिएपछि स्थानीयहरूले यसको विरोध गर्दै आएका छन्। काठमाडौँको केन्द्रमा रहेको कमल पोखरी महत्त्वपूर्ण सिमसार क्षेत्र पनि हो, जुन लामो समयदेखि अतिक्रमणमा पनि परिरहेको स्थानीयवासीको आरोप छ। सन् 2015 को भूकम्पमा त्यो पोखरी क्षतिग्रस्त बनेको थियो र त्यस चेता पोखरीमा पानी छैन। त्यसपछि काठमाडौँ महानगरपालिकाले बनाएका पुनर्निर्माणका ढाँचाहरूमा आधुनिक सामग्री, सज्जा तथा कमलका फूलको सट्टामा कङ्क्रिटको ठूलो कमलको मूर्ति देखिन थालेपछि अभियानकर्ता र स्थानीयवासीले त्यसको विरोध गर्दै आइरहेका छन्। यसअघि रानी पोखरीमा पनि आधुनिक शैलीमा पुनर्निर्माण गर्न लागेकोमा लगातार विरोध भएको थियो र हालसालै परम्परागत शैलीमा रानी पोखरीको निर्माण भएको हो। दर्शकहरू, कमल पोखरी प्रकरणको विषयलाई लिएर हामीले निरन्तर रूपमा यसको फलोअप गर्दै आएका छौँ र हाम दर्शकहरूलाई यसबारे अपडेट पनि गराउँदै आएका छौँ। र विशेष गरी आइतबार राति जुन हिसाबले बिना सूचना महानगरले डोजर लगाएर त्यहाँ कमल पोखरी स्पोर्ट्स क्लब र सँगसँगै सत्सङ्ग भवन र प्रहरी कार्यालयको जुन भवन भत्काइदिएको छ र त्यस पछाडि स्थानीय नागरिकहरू महानगरपालिकाको कार्यालयमा पुगेका थिए सोमबार र त्यहाँ पुग्दा मेयर विद्यासुन्दर साक्य नभेटिएको र सँगसँगै मेयर विद्यासुन्दर साक्य सँगसँगै अन्य महानगरपालिकाका पदाधिकारीहरू कुनै पनि पदाधिकारीहरू आफ्नो यो मागप्रति जिम्मेवार नबनेको भन्दै उहाँले गुनासो गर्नुभएको थियो र त्यो गुनासो पश्चात अन्ततः केही सिप नलागेर आफ्नो माग
सम्बोधनका लागि र दबाब बढाउनका लागि उनीहरू आमरण अनसन बस्नुपर्ने बाध्यात्मक परिस्थितिको सृजना भएको छ र हिजोदेखि स्थानीय अरुण बस्नेतले आमरण अनसन नै सुरु गरेका छन् र उनीहरूको माग सम्बोधनका लागि विशेष गरी हामी पनि निरन्तर रूपमा महानगरको ध्यानाकर्षण गराउने क्रममा छौँ र हामीले पनि यसअघि सुरुवाती दिनदेखि नै जबदेखि यो विषय उठान गऱ्यौँ त्यति बेलादेखि नै महानगरपालिकाका मेयर विद्यासुन्दर साक्य लगायत उपमेयर हरिप्रभा खड्कीज्यूलाई पनि टेलिफोन सम्पर्क गर्ने कोसिस गर्यो। बारम्बार उहाँलाई हामीले यसबारेमा प्रतिक्रिया लिने कोसिस गऱ्यौँ तर उहाँ हाम्रो सम्पर्कमै आउनु भएको छैन। लाग्छ कि अब मेयर विद्यासुन्दर साक्य हराएको सूचना भनेर टास्नुपर्ने स्थिति देखिएको छ। उहाँलाई हामीले बारम्बार टेलिफोन सम्पर्क गर्ने कोसिस गरेका छौँ। उहाँसँग यस विषयलाई लिएर धारणा लिने प्रतिक्रिया लिने यसको जवाफ लिने कोसिस गरिरहेका छौँ तर उहाँ हाम्रो टेलिफोन सम्पर्कमा सुरुवाती दिनदेखि आउनु भएको छैन महानगरपालिकाका कुनै पनि पदाधिकारी। तर गत कार्यक्रममा भने हामीले महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलज्यूसँग यसबारे प्रतिक्रिया लिएका थियौँ र उहाँले मेयर विद्यासुन्दर साक्यको यसबारे ध्यानाकर्षण गराउने र स्थानीयको जुन किसिमको समस्या रहेको छ यसलाई सम्बोधन गराउनका लागि आफूले त्यो सन्देश पुर्याउने भनेर बताउनु भएको थियो। यद्यपि स्थानीय नागरिकलाई अहिलेसम्म कुनै किसिमको प्रतिक्रिया महानगरले दिएको छैन। यो विषयलाई लिएर चर्को रूपमा स्थानीयले विरोध गरिरहेका छन् तर पनि महानगर चुपचाप बसेको छ, मौन बसेको छ र बिना सूचना डोजर चलाउँछ र यसरी ऐतिहासिक सम्पदामाथि निरन्तर प्रहार गरिरहन्छ। यो किसिमको आरोप स्थानीयहरूको रहेको छ र यति बेला हामीसँग जोडिनु भएको छ जो आमरण अनसनमा हुनुहुन्छ यति बेला अरुण बस्नेत। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। अरुणजी स्वागत छ यहाँलाई कार्यक्रममा। होइन अरुण दाइ यहाँ आउनु त यहाँ भाइबरमा को यहाँको शुभ नाम को बोल्दै हुनुहुन्छ? बस्नेत हजुर। जय जय श्री राधे। हजुर उहाँ हामीसँग भाइबरमा जोडिनु भएको छ। के भन्न चाहनुहुन्छ तपाईँ यति बेला अनसनमा हुनुहुन्छ, यो अनसनमा बस्नुपर्ने स्थिति किन सृजना भयो? सुन्दै हुनुहुन्छ मलाई? सुन्दै हुनुहुन्छ। हजुर भन्नुहोस् हजुर। तपाईँ अनसनमा बस्नुपर्ने अवस्था कसरी सृजना हुन गयो? अब आजभन्दा 1-1.5 वर्ष अगाडि गएर मेयर साहबसँग नि हामीले कुरा गरेको थियौँ। हजुर। उहाँले के भन्नुभयो भने चाहिँ हामी तपाईँहरू चिन्ता नगर्नुहोस्, अहिले बस्दै गर्नुहोस्, तपाईँहरूको लागि हामी चाहिँ ठाउँ दिन्छु भन्नुभएको थियो होइन? हजुर। अनि अस्ति फेरि ज्ञापन पत्र लिएर जाँदाखेरि पनि तपाईँको चाहिँ उहाँले त्यही कुरा दोहोऱ्याउनु भयो। हजुर। अब म पूर्ण आशावादी छु हाम्रो मेयर साहबबाट। हाम्रो काम चाहिँ नि जुन अहिले म आन्दोलन बसेको छु यो आन्दोलन चाहिँ नि हाम्रो मेयर साहबबाट चाहिँ नि विद्यासुन्दर साक्यज्यूबाट चाहिँ नि हामीलाई अवश्य पनि उहाँले हामीलाई स्पेस पनि दिनुहुन्छ र उहाँका हातबाट जुस नखाने जेलसम्म म चाहिँ नि तपाईँको यो जुन अहिले हामी सत्याग्रह भन्ने चाहिँ नि गरेको छौँ त्यसबाट म पूर्ण विश्वास छु हजुर। अब विशेष गरी महानगरका मेयर विद्यासुन्दर साक्यले तपाईँहरूको माग सम्बोधन गर्नुहुन्छ भन्ने अपेक्षा गर्नुहुन्छ तपाईँहरू? मलाई त अहिले पनि पूर्ण विश्वास छ। हजुर। यदि उहाँ बोलीमा पक्का हुनुहुन्छ भने। हजुर। मलाई पूर्ण विश्वास छ तपाईँको। अब एकाएक यसरी महानगरले आएर भवन भत्कायो, डोजर चलायो बिना सूचना, यसरी डोजर चलाएको विरोधमा तपाईँहरू हुनुहुन्छ। स्थानीय अन्य नागरिकहरूले पनि यसको चर्को रूपमा विरोध गरिरहेका छन्। यो अवस्थामा महानगरपालिकाले यस किसिमको बेवास्ता गर्नुको कारण चाहिँ के हो जस्तो लाग्छ? के ठहर गर्नुभएको छ यहाँले? सर्वप्रथम हजुरलाई एउटा म भन्न चाहन्छु, जुन दिन फोड्न आयो त्यो दिन हाम्रो प्रमिला दिदी हुनुहुन्थ्यो उपाध्याय। हजुर। उहाँले चाहिँ नि बाबु नगरिदिनुहोस्, भोलि एकचोटि मात्रै बोल्नलाई टाइम दिनुहोस् भन्दाखेरि पनि नमानिकन कसैलाई नगरी तालासाला फोडेर आफै जबरजस्ती जुन ठाउँमा हामी आदरणीय हाम्रा गुरु 1008 जगत गुरु कृपालुजी महाराजकोमा जुत्ता शुद्ध लाएर भित्र गइकन तोडफोड गरिकन जुन अभद्र व्यवहार भएको त्यसको चाहिँ म पनि पूर्ण
भर्सना गर्छु। हस्, ठिक छ, तपाईँहरूको पक्षमा हामी छौँ र निरन्तर रूपमा हामीले तपाईँहरूको आवाज र तपाईँहरूमाथि जुन किसिमको यो ज्यादती भएको छ र तपाईँहरूमाथि जुन किसिमको ऐतिहासिक सम्पदा मेटिने चिन्ता छ, यस विषयलाई लिएर हामी निरन्तर रूपमा उहाँहरूसँग जवाफ लिन खोजिरहेका छौँ र यो जवाफ जबसम्म हामी पाउँदैनौँ तबसम्म यो प्रश्न उहाँहरूलाई गरिरहनेछौँ, यो विषयलाई उठान गरिरहनेछौँ। तपाईँहरूको पक्षमा हामी छौँ, तपाईँहरूको माग छिट्टै पुरा होस्, हामी यही चाहन्छौँ र अहिलेका लागि पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। 1 मिनेट हजुर यहाँ कुरा गरिबक्छु। हस्, भन्नुहोस्। हजुर म यो राधा माधव प्रचार समितिको कार्यवाहक अध्यक्ष हो हैन? हजुर, कमल मिश्र छोटकरीमा बस्नु भएको छ। उहाँको स्वास्थ्य स्थिति पनि बिग्रिँदै गएको छ। हाम्रो प्रमुख माग भनेकै के हो भने हामीलाई बिना इन्फर्मेसन 1 मिनेट अगाडि पनि जानकारी नदिकन तोडियो। हजुर, र चाहिँ तपाईँको भगवानको धाममा गजुर अङ्कित मन्दिर तोड्नलाई कुन ऐनले दियो उहाँलाई? त्यसले गर्दा यो गजुर अङ्कित सांस्कृतिक सम्पदा तोडेको यो विषय हामीले बुझेका छौँ। तपाईँहरूको गुनासो हामीले निरन्तर रूपमा सुन्दै आएका छौँ र तपाईँहरूको पक्षमा हामी छौँ। अहिलेका लागि भने समय अभावका कारणले गर्दाखेरि यहाँसँग धेरै यो कुराकानीलाई अगाडि बढाउन सकिएन, क्षमा गर्नुहोला। र तपाईँहरूको गुनासो हामीले निरन्तर रूपमा सुनिरहेका छौँ। तर हामीले एकपटक फेरि भन्नै पर्ने हुन्छ, काठमाडौँ महानगरपालिकाका मेयर हराएको सूचना हामीले दिनै पर्ने हुन्छ। आम दर्शक महानुभावहरू निरन्तर रूपमा उहाँलाई हामीले सम्पर्क गर्न खोजिरहेका छौँ, तर उहाँ हाम्रो सम्पर्कमा आइरहनु भएको छैन। यद्यपि यस विषयलाई लिएर उहाँसँग हामी जवाफ पक्कै पनि लिनेछौँ र स्थानीय नागरिकको पक्षमा जो यति बेला ज्यादतीमा परेका छन्, जसलाई ऐतिहासिक सम्पदा मेटिने चिन्ता छ, उहाँहरूको पक्षमा हामी छौँ भन्दै आजका लागि कार्यक्रम कल 24 को निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। टोल फ्री नम्बर 1660 011 2424, एन्सल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा जुनसुकै बेला पनि कल गर्न सक्नुहुन्छ भन्दै खल्तीमा बोकेको स्मार्टफोन चाहिँ तपाईँ आफू पनि स्मार्ट बन्नुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। you